बिजोग छ है सर यो चाहिँ यो अति भएको छ बेलबारी जस्तो गु बजार कहीँ छैन कर भन्नुहुन्छ नि यहीँ धेर छ फेरि 100 केराबारीमा 50 लेटाङमा 50 अघिल्लो बजार जाँदाखेरि डह्रो थिएन पछिल्लो एक हप्तामा केराबारीमा रातारातो गरेर हप्ता दिनमा डह्रो बाख्रा बजार यस्तो दामी बनाइदिएको छ अहिले त्यो केराबारी जस्तो एउटा सानो ठाउँमा हाम्रो बेलबारीको यत्रो हाइवे जस्तो ठाउँमा अब यो अवस्था बल्ली बल्ली खसीहरू छ त्यो चाहिँ बेलबारी बजारमा लाग्ने पशु हाटमा हाइवे छ हेर्नु न गाडी कुदिरहेको छ होइन यहाँ चाहिँ खसी बजार लागिरहेको छ घाँस नखानु लगाएर के गर्नु सर कर चाहिँ मर्ने गरी उठाउने 3% कर अनि चाहिँ के अरे मान्छेले चाहिँ बाख्रा बोकाहरू ल्याउँदाखेरि बाटामा हाइवेमै राख्नु परेको छ होइन हाइवे बाटोमा यो हाइवे नै हो पानी आउँदा बत्ती उठाउन रोडमा आउनुहुन्छ यो हो त तरिका होइन नि त्यो नगरपालिकाले चाहिँ राम्रोसँग ध्यान दिने कुरा न उन्न जातको बिउ छ न उन्न जातको बिजन छ न केही छ अनि किसानमुखी सरकार भन्यो अनि भोट माग्न आउनु अब बाटोमा बसेर व्यापार गर्नु परेको छ होइन अबदेखि हामी रोडमा होइन भने यो बेलबारी बजार भएन भने हामी पर बजार लाउँछौँ खोलापारी बजार लाउँछौँ हामीले जहाँ बजार लाग्यो ती बजार लाग्छ यति कुरा पनि एकार हो होइन हाम्रो पुरानो बेलबारी बजार चाहिँ किन यस्तो भयो किन यसरी किसानमुखी सरकार भनेर स्थानीय सरकारले जितेको होइन हामीले भोट दिएर जितेको सरकारको यही हो जनताको हेर्नु त कति बिजोग छ यतिका लागि हामीले ठाउँमा पुर्याएको तपाईँहरूलाई पानीमा भिजेको बोका एकदम गतिलो बोका कति हजार भन्नुभयो 23,000 हेर्नु त झन् जस्तो लाग्छ तल हेर्नुभयो भने यो तपाईँ टेक्न पनि सुन्न सक्ने अवस्था यो त पशु हाट होइन नि त होइन यो त बाटो हो नि त होइन कसरी गोटाउने 500 हजुर सर अनि कति राख्नु भएको छ यसको दाम त्यसको 3,000 रुपियाँ तपाईँ यहाँ बसे बापत उभिए बापत 50 रुपियाँ तपाईँले तिर्नु पऱ्यो र खरिद बिक्री हुँदाखेरि त्यसको छुट्टै कर तिर्नु पऱ्यो 170 भनेपछि तपाईँले एउटा बोरा बोकेर बस्नुभयो यसको पनि 50 तिर्नै पऱ्यो यो बाटोमा बसेको पनि यो त बजार होइन यो त बाटो हो फेरि व्यवस्थापन भएन हेर्नुहोस् न त्यति भाषिन्छ हो तर त्यसरी गममुड लाएर व्यापार गर्न आउनुपर्छ है कर तिर्नु चाहिँ हामी एकदम तयार छौँ फेरि जोडीको कसरी बेच्नु पऱ्यो यो अब बेच्नुपर्छ 400 ले त्यस्तै हेऱ्यो 400 रुपियाँ राम्रो छ भने पहेँलो भित्र एकदम बसुर भैँसी छ यहाँ यसको दाम म पक्कै सोधिहाल्छु हजुर यसको दाम कति राख्नु भएको छ 95,000 गाईको 12,000 यसको 6,000 पिताले 55 भनेको गाई मैले 41 मा बेचिदिएँ कि बाछी हो बाछीले दुध खाँदैछ कति भयो बिहाको 15 दिन भर्खर बिहाको यो गाईहरूको बच्चाहरू चाहिँ यसरी हिलोमा उभिनु पर्ने अवस्था छ यसमा चाहिँ धेर पर्दैन 1,30,000 मात्रै पर्छ एउटाको 75 भन्नुभयो नि अनि त्यसको चाहिँ जोडी दामलाई यहाँको चाहिँ अवस्था गममुड लाएर व्यापार गरेर आउनु पर्ने रहेछ होइन बजार साह्रै व्यवस्था छ Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs. साथीहरु स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल सेन्टर डेली ब्लग्समा र म सन्तोष निरौला आज म हजुरहरुलाई नयाँ ब्लग नयाँ भिडियो सहित बेलबारी बजारबाट उपस्थित भएको छु देख्न सक्नुहुन्छ यो बेलबारी बजार बेलबारी पशु हाट अगाडिपट्टि चाहिँ पशु बजार छ रागा भैँसी बजार भने यता माथिपट्टि यो हाइवेको साइडमा चाहिँ बोका बाख्राहरू छ देख्न सक्नुहुन्छ यो अगाडिपट्टि यहाँको लोकेसन चाहिँ साथीहरु यहाँको लोकेसन चाहिँ भन्नुपर्दाखेरि ठ्याक्कै तपाईँलाई देखाउन चाहन्छु यो अगाडिपट्टि महेन्द्र हाइवेको लन्द्रा पुल हो भने ठ्याक्कै पुलको दक्षिणपट्टिको साइडमा यहाँ यसरी बजार लाग्ने गर्दछ यतापट्टि सुँगुरका बच्चाहरू छन् भने त्यस्तै अगाडिपट्टि रागा भैँसीहरू छन् हाँस कुखुराहरू यो बजारमा चाहिँ हाँस कुखुरा सुँगुरका बच्चाहरू बङ्गुरका बच्चाहरू खसी बोकाहरू सबै नै पाउँछ साथीहरू सायद आज पानी परेर होला खसी बोकाहरू चाहिँ अगाडिपट्टि हाइवेकै साइडमा राखेको छ म पहिला त्यहाँबाट तपाईँलाई देखाउन सुरु गर्छु र बिस्तारै तपाईँहरूलाई यो बजारको चाहिँ भिडियो एक्सप्लोर गर्नेछु कृपया भिडियो अन्तिमसम्म हेर्नु होला भिडियो मन परेमा एक लाइक शेयर र सब्सक्राइब अवश्य गर्नु होला साथीहरु देख्न सक्नुहुन्छ यो महेन्द्र हाइवे हो साबिक महेन्द्र हाइवे अहिलेको एसियन हाइवे
ठ्याक्कै यो सँगै आज बाख्रा बजार यहीँबाट सुरु भएको छ हाइवेबाटै म तपाईँलाई देखाउन चाहन्छु यहाँसम्मको यो मन्दिर हाइवे अगाडिपट्टि उर्लाबारी काँक्राबिटा जाने बाटो हो भने यतापट्टि इटरी इनरमा जाने बाटो हो ठ्याक्कै यही बाटोबाटै आज बाख्रा बजार सुरु भएको छ यतापट्टि म तपाईँलाई देखाउन चाहेँ बाख्रा बजार सबैले के लिएर आउनु भएको छ आज यो दुईटा ठुल्ठुलो पठेग्री यो दुईवटा पठेग्री है हजुर यता तीनटा बोका छ यो तिनवटा बोका एउटै माउको जस्तो एउटै कलरको छ यो एउटै माउको हो पठेग्री कति राख्नु भएको छ दाम खसी नै भनौँ न खसी नै खसी जस्तै छ कति छ है यो जोडीको तपाईँको 17,000 जोडीको 17,000 अनि यता बोका चाहिँ बोका यो 17,000 मा जोडी बोका पनि त्यही हो यो ठुलो ठुलो हजुर अनि सानो चाहिँ यो सानो 1500 बोका पाटी हो पाठी हो यो 1500मा यहाँ पाठी छ भने जोडीको बोकाहरू यहाँ छ त्यस्तै यहाँ जोडीको पाठीहरू 17,000 भन्दा हुन्छ जो कि बेलबारी बजारमा तपाईँ कुन कुन बजार घुम्नुहुन्छ म लेटाङ हजुर अनि गचिया खर्सिया कर्सिया खर्सिया अनि यहाँ बेलबारी खर्सिया चाहिँ कहिले लाग्छ शनिबार नै लाग्छ लेटाङ पहिला लेटाङ बिहानै पुगेर अनि त्यहाँबाट 10 बजे ठ्याक्कै कर्सिया पुगिहाल्छु खर्सिया 10 बजे पछाडि लाग्छ हजुर अनि बिहानै लेटाङ जान्छ 6 बजेतिर लेटाङ पुगिहाल्छु हजुर त्यहाँ जति माल लियो जति बेचिहाल्छु बचेको चाहिँ कर्सिया लाग्छ खर्सियामा जानुहुन्छ है धन्यवाद हजुर दाजु दाजु बोका ल्याउनु भएको छ कति राख्नु भएको छ सुदाम 23,000 साथै देख्न सक्नुहुन्छ यति गतिलो बोका छ अझै पानी परिरहेको छ साउनको आज कति गते भयो 26 गते 26 साउनको 26 गते पानी परिरहेको छ बिहानैदेखि पानीमा भिजेको बोका एकदम गतिलो बोका कति हजार भन्नुभयो 23,000 मा यस्तो गतिलो बोका चाहिँ बेलबारी बजारमा पाउन सक्नुहुन्छ हजुरहरूले हजुरले के ल्याउनु भएको छ आज मैले बोका घरकै हो कि खरिद बिक्री हो घरकै हो बोकै बोका हुने दुईवटा जोडीको 18,000 घरकै बोका है सस्तो बजार हो यो सस्तो बजार बेलबारीको सस्तो बजार जोडीको 18,000 भन्यो भने 18,000 त्यस्तै अझै यता हजुरले के ल्याउनु भएको छ बोकै हो घरकै हो पनि कति राख्नु भएको छ सुदाम यसको 7,000 7,000 मा बोका आयो है झरी बर्खाले घाँस खान पाउँदैन है धन्यवाद हजुरलाई अनि आज यहाँ बजार आज सधैँ यहाँ लाग्ने हो कि आज मात्रै हो आज पानी परेर यहीँ मान्छे अड्केको चौला लाग्दछ यहाँ चौरीमा ग्राउन्ड आज चाहिँ यहीँ पानी झरीले अड्केर यतै लाग्छ ए त्यता अलि हिलो भएकोले गर्दाखेरि यता लगाएको बजार हजुर हजुर धन्यवाद किन सक्नुभएको के किन्नुभयो बोका खसी के हुने खसी उनको बोका हुनु कति हाल्नुभयो जोडीलाई मुगै पर्यो कति पऱ्यो बुवा 20,000 पर्यो 20,000 पऱ्यो है साथीहरू आज यो पानी परेकोले गर्दाखेरि बेलबारी बजार चाहिँ ठ्याक्कै रोडैमा देख्न सक्नुहुन्छ त गाडी कुदिरहेको छ रोडैमा लागेको छ पानी परेकोले गर्दाखेरि हजुरले चाहिँ बेच्न ल्याउनु भएको कि हजुर खरिद बिक्री व्यापार के बोका खसी के हुने बोका हुन् दुईवटा बोके बोका कति राख्नु भएको दाम जोडीको जोडीलाई 25 सम्म आयो भने दिउँ भनेको कसैले दिँदैनन् 22 हजुरले 25 भन्नुभएको दिन आएका कोही छैन सायद झरी परेर होला होइन आशा गरौँ आउँछन् यता चेक गर्दै हुन्छ खान्छ खाँदैन चेक गर्नुभएको हजुरले घाँस नखानु लगाएर के गर्नु सर बुझेको हुन्छ है बेलबारी नगरपालिका होइन यो चाहिँ बाख्रा व्यवस्थापन बजार चाहिँ यो भएन कि बाटामा हिलामा गर्नु पर्यो कर चाहिँ मर्ने गरी उठाउने 3% कर अनि चाहिँ के अरे मान्छेले चाहिँ बाख्रा बोकाहरू ल्याउँदाखेरि बाटामा हिलामा हाइवेमा राख्नु परेको छ होइन हाइवे बाटोमा यो हाइवे नै हो यहाँपट्टि उठाउन रोडमा आउनुहुन्छ यो हो त तरिका होइन नि यो नगरपालिकाले चाहिँ राम्रोसँग ध्यान दिने कुरा हो एउटा व्यवस्थापनमा ध्यान दिनु पर्यो किनभने व्यापार गर्न अहिले हाइवेमा बस्नु परेको छ होइन होइन सारा नि होइन सबैलाई हजुर सबै जनतालाई हजुर हजुर होइन पानी घाम हुन्छ होइन बाख्राबाट राम्रो नगरपालिकालाई पनि राम्रो जनता
यो भन्न चाहिँ आफै रोड देखाउनु न हाइवे रोड हाइवे रोड छ यहाँ गाडी कुदिरहेको छ यो बाख्राबाट यसरी हाइवेमा चाहिँ व्यापार गर्नु परेको छ होइन नगरपालिकाले चाहिँ पहिलो नम्बरमा प्राथमिकता दिएर पशु बजारलाई चाहिँ ध्यान दिनु पर्यो व्यवस्थापन गर्नु पर्यो जब किन यसको कर उठाइन्छ भने त्यो हिसाबले व्यवस्थापन गर्नु पर्यो यहाँ धेरै अब यो ठुलो नगरपालिकाका जनताहरू धेरै आउँछन् किन्ने गर्छन्। र यो बजारमा त सबै थोक पाइन्छ तपाईँको हाँस कुखुरादेखि लिएर गाई बस्तु बाख्रा सबै पाइन्छ होइन भैँसी गाईहरू होइन पशु चौपाया सबै पाइन्छ सबसे पुरानो बजार पहिले कलिएको बजार हो अहिले अब यही व्यवस्थापनको कमी भयो होइन हामीलाई बस्ने ठाउँ भएन मेन कुरो हजुर किनभने अरू मान्छे पानी आउँदा ओर्तिने ठाउँ चाहियो नि त हामीलाई त नगरपालिका हो उता बाङ्लाबारी सिङ्गाबारी नगरपालिका सबै व्यवस्था छ घाममा पानी साँच्चै भन्ने भने यहाँ चाहिँ बजारै लगाउने ठाउँ पनि छैन भनौँ न फिल्डै छैन अब अहिले रोडमा बजार लगाउनु परेको छ रोडमा लाउनु पर्छ तल गए एक यति भाँसिन्छ गर्ने के हामीले बजारै बन्द गर्नु पर्यो र यो मेसेज व्यवस्थापन समितिसम्म पुगोस् होइन नगरपालिकासम्म पुगोस् र यसको लागि छिटै पहल होस् किनभने पुरानो बजार खसी बोक्रा मात्रै नभएर गाई बस्तु र पशु पक्षीको पनि व्यापार हुने यो पुरानो बजार चाहिँ यो अवस्था छ अहिले बेलबारीको मोरङ जिल्लाको पुरानो बजार यसरी रोडमा चाहिँ हाइवेमा चाहिँ बजार लगाउनु पर्ने अवस्था छ यो चाहिँ हाइवे छ हेर्नु न गाडी कुदिरहेको छ होइन यहाँ चाहिँ खसी बजार लागिरहेको छ यो बजारलाई चाहिँ व्यवस्थापन गर्नु परोस् सबैको ठाउँमा पुगोस् सबैको रहर स्थानीय तहमा पुगोस् केन्द्रमा पुगोस् जति पनि यो हेर्नुहुन्छ उहाँहरूले जवाब दिनुहोस् यो व्यवस्थापन समितिलाई कि केही गर्नको लागि होइन होइन यो हाम्रो पुरानो बेलबारी बजार चाहिँ किन यस्तो भयो किन यसरी किसानमुखी सरकार भनेर स्थानीय सरकारले जितेको होइन हामीहरूले भोट दिएर जितेको सरकारको यही हो जनताको हेर्नुको कति बिजोग छ यतिका लागि हामीले ठाउँमा पुर्याएको तपाईँहरूलाई अबदेखि खबरदार भोट माग्न आउनु होला यो माथिसम्म नै पुर्याइदिनु होला माथिल्लो निकायसम्म कुन मुखले भोट माग्न आउनुहुन्छ किन हामीले होइन तपाईँहरूलाई भोट दिएर त्यहाँसम्म जिताएको अहिले हाम्रो हालत त्यस्तो हुँदा तपाईँहरूलाई अलिकति चित्त दुख्दैन हामीले रुजी गरेर यसरी गर्नुपर्ने मरिमरि पालेर कति दुःख गरेर ल्याएको हुन्छ न उन्नत जातको बिउ छ न उन्नत जातको बिजन छ न केही छ अनि किसानमुखी सरकार भनौँ अनि भोट माग्न आउनु अबदेखि बाटोमा बसेर व्यापार गर्नु परेको छ होइन अबदेखि हामी रोडमा होइन भने यो बेलबारी बजार भएन भने हामी पर बजार लाउँछौँ खोलापारी बजार लाउँछौँ हामीहरूले जहाँ बजार लाग्यो त्यहीँ बजार लाग्छ यति कुरा पनि एकार हो धेरै धन्यवाद सुझावको लागि यो मेसेज सुन्नुभयो भने यदि यसको लागि पहल कदमी गर्नु होला किनभने पक्कै पनि कुन मिडियाबाट हजुर के बोकाली नाट्नु भयो क्या दाम मिलाएको छैन कति दिनुभएको हजुरले उहाँले कति भन्नुहुन्छ बुवा कति तपाईँको दाम खोइ अब मुगो भन्नुहुन्छ हामीलाई सस्तो तपाईँले किन्न आँट्नुभएको मैले किनिसक्नुभयो हजुरले चाहिँ के ल्याउनु भएको बोकापाटी बोका कति राख्नु भएको छ दाम किन्नुभएको पाल्नको लागि कतिमा किन्नुभयो जोडी 15,000मा 15,000मा जोडी बोका किन्नुभयो है यो बोका पाल्ने खालका बोका रहेछ नि हजुर त गलेर बस्नु भएको छ के आज किनेर लानुभयो आँट्नुभएको कि त्यसो ल्याउनुभएको घरकै हुन् कति राख्नुभएको दाम बोका हुन् जोडी बोका 18,000 राख्नुभएको है हजुर तपाईँले चाहिँ के लिएर आउनुभयो पाठी दुइटै पाठी जोडी पाठी कति राख्नु भएको छ जोडी पाटीको दाम 8,500 जोडीको 8,500 त्यसमा तलमाथि हुन्छ किन्न आयो भने पक्कै हुन्छ होइन आफूले भनेको त कहाँ दिन्छ अन्त होइन तर यहाँ चाहिँ बजारको एकदम बिजोग रहेछ नि त हाइवेमै बजार लाग्दो रहेछ हाइवेमा बजार लाग्दो रहेछ होइन हजुरहरू चाहिँ किन्न आउनुभएको कि हेर्न किन्नको लागि लानु पर्यो भने आएको देवालीको लागि हो कि खोइ एक रङ्गे नि भने जस्तो पाएकै छैन ए तपाईँलाई चल्ने सेतो र कालो होला होइन सेतो र कालो सेतो कि कालो चल्ने हो पाएकै छैन
पाउनु भएको छैन आज पानी परेर पनि पानी परिराखेको छ बिहानदेखि मौसम त्यही भएर पनि खास त्यति आएन होला तिमीमाथि आज बजार फेरि रोडमा रहेछ हाइवेमा हजुर आज रोडमा छ साथीहरू यो थियो बेलबारीको खसी पक्का बजार देख्न सक्नुहुन्छ यहाँ सँगै हाइवे छ साथै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो खसी छ जोडी खसी यसको 60,000 भन्नुहुन्छ दाम एकदम बलियो बलियो खसीहरू छ त्यो चाहिँ बेलबारी बजारमा लाग्ने पशु हाटमा यहाँको खसी हो यहाँको चाहिँ बजार देख्न सक्नुहुन्छ यस्तो हाइवेमै लागेको छ खसी बेच्न आउनुभएको तिनवटै खसी हुन् बोकै बोका कति राख्नु भएको छ तिनवटा बोकाको दाम 28,000 भनेपछि किन्न आयो भने तलमाथि हुन्छ 28,000 तल हुँदैन यसो किन्न आयो भने 2-4 पैसा त तलमाथि हुन्छ नि हजुर यसो 28,000 है तिनवटा बोकालाई हजुरलाई चाहिँ केले राम्रो हजुर यो मेरो पनि यही हो बोकै बोका हो घरकै हुन् घरकै बोका बोका कि बोकापाटी बोकापाटी नै छ बोकापाटी अनि कति राख्नु भएको छ दाम यो बोकालाई चाहिँ 8,500 रुपियाँ राखेको पार्टीलाई 35 अर्कोलाई 3 यसलाई 35 यसलाई 3,000 यसलाई 8,500 है कति बेलबारी बजारमा छौँ हामी देख्न सक्नुहुन्छ यहाँको दयनीय अवस्था चाहिँ के छ भने रोडमाथि बजार लाउनु पर्ने अवस्था छ मैले अघि पनि भने यहाँ चाहिँ व्यवस्थापन समितिको चाहिँ एकदम कमजोरी देखियो रोडमा यसरी बजार लाउनु पर्ने अवस्था सर अब यहाँ बजार व्यवस्थापन गर्नको लागि नि होइन एउटा सानो ट्रस्टको व्यवस्था होइन हजुरसँग किनबेच भए बापत पैसा त उठाइने गरिन्छ नि उठाइने गरिन्छ कर बापत हामीले लिनेले गरिराखेको छ होइन त्यसको लागि ट्रस्ट लगाएर बजार व्यवस्थापन अलिकति गरिदिएको भए उठेको पैसाको चाहिँ युटिलाइज गर्नु पर्यो नि त होइन रिलाइज त गर्नु पऱ्यो त्यो यस्तो गर्ने उ गर्ने भन्ने मात्रै सुनिएको छ होइन यो समस्या छ अब कृषकहरूले यसरी लिएर आउँछ होइन आजको पानी भनेको ठुलो पानी होइन एकदम सानो पानीमा त यो अवस्था छ अहिले रोडमा बस्नु परेको छ भने ठुलो पानी आउँदा त कि बजारै बन्द गर्नु पर्यो व्यवस्था छैन अवस्थामा बस्ने समस्या यो छ अहिले बेलबारीको पुरानो बजारको अवस्था यस्तो छ बजारको अवस्था यो छ भने चाहिँ नगरको अवस्था यो भयो चाहिँ गाउँको बजारको हालत के हो तर के गाउँका बजारमा बरु व्यवस्था रहेछ कि यो धेरै छ केराबारीमा अघिल्लो बजार जाँदाखेरि डह्रो थिएन पछिल्लो एक हप्तामा केराबारीमा रातारात गरेर हप्ता दिनमा डह्रो बाख्रा बजार यस्तो दामी बनाइदिएको छ अहिले त्यो केराबारी जस्तो एउटा सानो ठाउँमा हाम्रो बेलबारीको यत्रो हाइवे जस्तो ठाउँमा अब यो अवस्था भनेपछि गर्ने भने सकिँदो रहेछ नि त होइन गर्ने भन्दा सकिँदो रहेछ त अहिलेसम्म यहाँ भएको छैन किन यहाँ त अब तपाईँको बत्ती उठाइन्छ कर उठाइन्छ आम्दानी त भएको छ नि त बजार बिजोग छ है सर यो चाहिँ यो अति भएको छ बेलबारी जस्तो गु बजार कहीँ छैन कर भन्नुहुन्छ नि यहीँ धेर छ फेरि 100 केराबारीमा 50 लेटाङमा 50 यो अरू पनि बजारमा 50 छ यही बजारमा महँगो छ यही बजार पानीमा भिजेर यस्तो रोडमा बस्नु परेको छैन रोडमा बसेर रोडपति भयौँ करोडपतिबाट भने जस्तै भयो यो 12,000 हजुरले चाहिँ के लिएर आउनु भएको छ आज मैले माउ बाख्रा पाठी खसी बोका सबैको दाम त अलग अलग छ होइन जो जे चाहिने आउँदा खाली जानु पर्दैन सबै थोक छ होइन बाख्रो लिन आउँदा नि माउबाट खसी लिन आउने खसी बोको होइन सानो पाठी लान्छु भन्दा नि छ सानो पाठी छुट्टै पनि छ। सानो बोको लान्छु भन्दा त्यो पनि छ सबै थोक छ होइन तर सबै थोक छ व्यवस्थित छैन बेलबारी बजार खत्तम भयो रोडमा बस्नु परेको छ होइन रोडपति भएर बस्नु परेको छ यहाँ बाख्रा बेचेका पैसा सामान भिजेका छन् अब यहाँ आजको मर र दोर सबै भिजेर गइसके च्यातिसके पैसा च्यातिसक्यो त्यसमा यो बेलबारीको नगरपालिका हो नि यहाँको मेयरले पनि अलिकति विचार राख्नुपर्ने कुरा हो कहीँ जबकि यहाँ चाहिँ सबै थोक पाउँछ होइन पाउन चाहिँ सबै थोक पाउँछ रागा भैँसी गाई गोरु सेकेन्ड छोर बेलबारी सेकेन्ड सर सेकेन्ड छोर हो त्यो हाम्रो त सेकेन्ड छोर हो मार्केटको व्यवस्था छैन यो पनि बेलबारी यस्तो पनि बेलबारी नगरपालिका हुन्छ यसो गरिब दुखीले दुईटा पैसा कमाएर खाम गरौँ भनेर केही गरौँ बुढापाकाले पनि अर्को गर्न सकिँदैन भनेर आयो भने अब ओतै छैन नि त घाममा पोलेर खरो भएर बस्नुपर्छ पानी पर्दा पानीमा भिजेर पानी पर्दा यस्तो रोडमा उभिनु पर्यो होइन अब यसरी
हजुरले चाहिँ के लिएर आउनुभएको छ बसी लिएर आएको छु हजुर पनि गुनासो त्यही होला बस्ने ठाउँ भएन रोडमा उभिनु पर्यो होइन पानी परेको छ बजारको व्यवस्थापन राम्रो भएन तिरेको करको सदुपयोग भएन होइन करको कर तिर्नुपर्छ अनिवार्य अनिवार्य कर तिर्नुपर्छ करको सदुपयोग भएन भने यो तरिकाले करले के काम गर्छ अब कति 100 कडा 3 अरे नि 100 कडा 3 तिरेको जुन कर छ त्यसको सदुपयोग भएन यसरी हाइवेमा उभिएर चाहिँ बोका रोडमा उभिएर जोखिममा बस्नु परेको छ जोखिममा बस्नु पर्यो किनेर बेचेर धरान बजारमा घर बुढी ससुर मात्र हुँदैन विकास चाहिएन विकास नै भने मठ्ठु छ पानी तातो खानुहुन्छ कि चिसो खानुहुन्छ कि सबै व्यवस्थित छ धरान बजारमा रोटी भन्नुहुन्छ भने 50 रुपैयाँ छ उदाहरण केही छैन भन्नुहुन्छ भने उही भन्दा ठुला राम्रा बनाएको छ जति ल्याउनु गाडी भित्र बसेका छन् गाडी लिएर हिँड्छ धरान बजारमा है गेटबाट भित्र गाडी बस्छन् ओतमा बस्छन् गाडीसम्म भिड्नु पर्दैन धरान बजारमा मान्छेको टाउको ओताउन पाएका छैन छैन बेलबारीमा मान्छेको टाउको होत्दैन मान्छेको टाउको छोड्नु न यहाँ बजार लाग्ने ठाउँै छैन यो रोडमा आउनु पर्छ गाडी भित्र 1500 पाठी बेच्छ भने ट्याक्स लिने मान्छे अघि नै आइरहेको हुन्छ गाडी बस्या हुन्छ उसले के बिगार गरेको छ त्यो चाहिँ हेरेको छैन के राम्रो छ साथै त्यसको पछाडि गाडी आउँदैछ यो हाइवे हो यहाँ यसरी हाइवेमा चाहिँ बजार यहाँ गाडी हिँड्ने सडक हो नि यो त यस्तोमा पशु बजार लाउनु परेको छ अवस्था कस्तो छ गाडीलाई ठाउँ नानीले गाडीलाई ठाउँ टिन मात्रै उडाइदिए त भइहाल्छ त यसो हामी के सधैँ यहीँ बस्न आउने होइन एकछिन बजार आउने हो पानी आउँदा घाम यहाँ त कमसेकम उभिने ठाउँ पनि भएन नि ठाउँ हेर्नु खुट्टा यहाँ कुहिएर अब यो त बाटो हो नि यो बेचेर दबाई गर्न जाँदा साबुन किन्दै ठिक हुन्छ होइन यो त बाटो हो नि तल तपाईँको बाख्रा बजार लाग्ने ठाउँ त उभिने ठाउँ पनि छैन होला पशुवटी हेर्नुमा त झन् असल लाग्दो यहाँ गाडी माथि उत्रेका छन् तल हेर्नुभयो भने त्यो तपाईँ टेक्न पनि सुन्न सक्ने अवस्था यो त पशु हाट होइन नि त होइन यो त बाटो हो नि त होइन सडक हो नि हाइवे हो नि त आज हामीले अन्याय गरिरहेको छौँ किसानले किनभने यहाँ पशु हाटमा उभिन नसकेर तपाईँहरू यहाँ आउनुभयो बाध्यता भएर त्यति छ हिलो अनि अब बाख्रा यस्तै रहेछ व्यवस्था हेर्नु बाख्राको राख्ने ठाउँ नभएर त्यहाँ एउटा यसो घरमा ओत लाग्न खोजेको त्यहाँ नि दिएनन् हामीलाई र हामी रोडमा निक्लिनै बाध्य भयो साथीहरू देखिहाल्नुभयो बाख्रा बजारको अवस्था बाख्राको बजार गर्न आउने व्यापारीहरूको किनबेच गर्नेको पीडा त्यसरी हाइवेमा चाहिँ बाख्रा बजार लगाउनु पर्ने अवस्था छ बेलबारी बजारमा जुन चाहिँ मोरङ जिल्लाको एकदम पुरानो बजार भनेर चिनिन्छ त्यसो देख्न सक्नुहुन्छ हाइवेमा चाहिँ महेन्द्र हाइवे यो साबिक महेन्द्र हाइवे अहिलेको एसएन हाइवेमा त्यसरी हाइवेमै बाख्रा बजार लगाउनु पर्ने अब म यस पछाडि तपाईँलाई देखाउन जाँदैछु यहाँको रागा भैँसी बजार त्यो पनि हेर्न जाउँ कस्तो छ त्यहाँको अवस्था साथै अगाडिपट्टि घाँसको कुराहरू बङ्गुरहरू राखिया छ त्यो पनि म तपाईँलाई देखाउनेछु त्यसको दाम सोध्नेछु मूल्य सोध्नेछु के कस्तो छ कृपया भिडियो हेर्दै गर्नु होला हाँस राख्नु भएको छ कसरी गोटाइ हाँस किलो त पक्कै होइन होला हाँसको गोटाइ होला कसरी गोटाउने 500 600 अनि चाहिँ ठुलो हाँस छन् राजा हाँस भन्छौँ नि हामी यो चाहिँ कसरी 4000 जोडी यी चिनी हाँसका बच्चा होला नि यो चाहिँ कसरी 500 रुपियाँ जोडी त्यो पनि हजुरकै हो कि अनि यो चिनी हाँस चाहिँ ठुलो गोटाको 12-13 सय यो पनि त्यही 500 होला होइन हजुरलाई धेरै धन्यवाद साथीहरू त्यस्तै यतापट्टि पनि हाँस खाइ यता के राख्नु भएको छ छोपेर हजुरले के राख्नु भएको छ छोपेर कुखुराका बच्चा हुँदा पनि ठुलै छन् नि त कसरी गोटा लोकल हुन् कि गिरिराज हुन् कसरी गोटा 300 ठुल्ठुला छन् कति महिनाका भाइ हो र यहाँहरूले उसारेको उसरी गर्छ है यता चाहिँ अलिक साना हुन् न चाहिँ कसरी 200 रुपियाँ गोटा अनि यता 15 छ नि
किनबेच हुँदैछ कसरी गोटा किनबेच हुँदैछ यो ए जोडीको 500 भनेको छ तर त्यति दिएको छैन हौ लोकल हुने होइन मिलाएर देऊ न भनेको लोकल हुने लोकल हो प्योर लोकल ए तपाईँले चाहिँ के यो गर्नुभएको भिडियो हजुर साथै देख्न सक्नुहुन्छ यहाँनिर यो बङ्गुरको बच्चाहरू छ कसरी गोटा सर यो देखिँदैन मजाले एकपल्ट देखाउनु न कति पर्यो यसलाई 3500 है मेरो भिडियो हेर्ने यति धेरैले भन्नुहुन्थ्यो कि बङ्गुरको ती बच्चाहरू पनि देखाउन बजारमा खिच्नु न भनेर उता पनि छ यहाँ पनि देखाउँदै हुन्छ बुवाले कसरी गोटाको हुने चाहिँ थोरै गएर हुन्छ कसरी हुने गोटाका 4000 5000 है अनि यस्तै बोरामा निसासेर मर्दैन केही हुँदैन नि होइन धेरै राख्नु पर्छ ठिकै ठिकै राख्नु पऱ्यो कसरी गोटा हुने यो 3500 कति दिनका कि महिनाका हुने डेढ दुई महिनाका हुने लोकल जातको हो कि यो लोकल हो सबै देख्न सक्नुहुन्छ यतापट्टि पुरै यो बङ्गुरको बच्चाहरू छ हजुरले पनि त्यही ल्याउनु भएको कति हजुरले कतिवटा एउटा ल्याउनु भएको छ कि क्या हो अनि यसरी बाँध्दा मर्दैन यो मर्दैन कतिवटा ल्याउनु भएको थियो दुईटा एउटा बिक्री भयो ए यो दुईटा हो तपाईँले चाहिँ के ल्याउनु भएको छ सक्नुको बेचेर दाजुले पनि ल्याउनु भएको छ भर्खर आइपुग्नु भयो क्या बोरा भिजा छैन बोरा बिर्सेन भर्खर आएको भाइ अघि बिहान त पानी पऱ्यो है पानी पऱ्यो अहिले पानी परेको छैन सुँगुरी बिक्री भएन खोलेर देखाउनु त हेरौँ ठुल्ठुलो छ कति राख्नु भएको छ दाम दाम त 4000 गोटा मात्रै हो 4000 रुपियाँ गोटा हजुर हजुर यो सबै लोकल जातको हो नि लोकल जात हो ए लोकल हो कति बजीसम्म लाग्छ यहाँ बजार बजार अब 11 बजीसम्म 11 बजीसम्म हजुर सर अनि कति राख्नु भएको छ यसको दाम यसको 3000 रुपियाँ ए लोकल जातको हो नि लोकल जात हजुर यहाँको स्थानीय कि हामी केटीपुरको ए किर्तिपुरबाट लिएर आउनुभएको व्यापार गर्नलाई अब यहाँ त बजारको अवस्था यस्तो रहेछ बाटोमा बस्नु पर्दो रहेछ है तपाईँलाई बस्ने ठाउँ बनाइदिएको छैन नि यहाँ सबैभन्दा यहाँ हामी चाहिँ विचलित छ कि अरू नगरपालिकामा सबै व्यवस्थापन छ यो बेलबारी नगरपालिकामा चाहिँ कर चाहिँ ज्यादा छ तर यहाँ व्यवस्थापन चाहिँ जिरो छ टोइलेटको व्यवस्था छैन निर्माणको व्यवस्था छैन सबैभन्दा हामी चाहिँ एकदमै विचलित अवस्थामा बसिरहेको छ कर कति दिनुपर्छ यसको कर यहाँ हामीले पर व्यक्ति 50 रुपियाँ हामीले तिर्छौँ व्यापारीले र किनेर लाने कस्टमरले 150 रुपियाँ एउटा बाटाको र अहिले कर बढेको होला र ठुलो लाँदाखेरि 250 पर्छ तपाईँ यहाँ बसे बापत उभिए बापत 50 रुपियाँ तपाईँले तिर्नु पऱ्यो र खरिद बिक्री हुँदाखेरि त्यसको छुट्टै कर तिर्नु पऱ्यो 170 भनेपछि तपाईँले एउटा बोरा बोकेर बस्नुभयो यसको पनि 50 तिर्नै पऱ्यो यो बाटोमा बसेको पनि यो त बजार होइन यो त बाटो हो निश्चित एरिया छैन बजार भनेर बजार गर्ने ठाउँ बस्ने ठाउँ बनाएको छैन घाम हुँदा घाममा बस्छौँ पानी हुँदा पानीमा बस्छौँ कतिले देख्न सक्नुहुन्छ यस्तो अवस्था चाहिँ एकदम पुरानो बजारको हजुरले गाडीमा लिएर आउनु भएको छ है सबै लोकल जातको हो नि यो बङ्गुरहरू हजुर लोकल हो सबै दाम त सबैको अलग अलग छ हजुर यो ठुलोको दाम चाहिँ कति पर्छ सर यो आज 9,500 मात्र दियो 9,500 ठुलो दिनुभयो है घाटामा ताता चाहिँ 10,000ले किनेको 10,000 रुपियाँ किन्नुभएको नि आज त घाटै आज के पानी परेर कि बजार वर्षाको कारणले हो कति ल्याउनु भएको थियो बेच्नुभयो अलिअलि कि यति नै हो बेचिएन त्यस्तो बेचिएन आज जति ल्याएको यहीँ छ यहाँको चाहिँ अलिकति बस्ने ठाउँ पनि व्यवस्थित रहन्छ होइन रोडमा यसरी बस्नु परेको छ यहाँ तल त्यो तल्लो एरिया हो हजुर तपाईँको यो भैँसी सैसी चाहिँ गाई गोरु भैँसीको चाहिँ ठिकै छ हजुर तर बङ्गोको व्यवस्थापन चाहिँ अलिक भएन होइन हजुर अब यसरी बोल्दाखेरि अब तरिसँग त हुन्न होला पक्कै भएको कुरा सत्य तथ्य बोलेको किन भएको कुरा भन्दा किन रिसाउने म पनि यहाँ 13 वर्ष भयो व्यापार गरेको विदेश नजाउँ आफ्नै गाउँघरमा बसेर आफ्नै फ्यामिलीसँग बसेर चाहिँ सानोतिनो यसो गुहे व्यापार भयो पनि गरेर
होइन बसौँ भनेर गरेको तर हामीलाई हम्मे भइसक्यो एकचोटि अब तपाईँको कोरोनाले हामीलाई सबै लगिगयो हजुर यसो दुःख जेलो जोडेको 5-10 रुपियाँ पनि यसो बेच्नु पऱ्यो अहिले पनि तपाईँको यस्तो छ तर गाह्रो छ यो तपाईँको बत्ती पनि अहिले यहाँ बेलबारीमा अलिक सबैभन्दा यहाँ हाई नै छ क्या अरू अन्य बजारभन्दा हाई अन्य बजारभन्दा हाई छ लेटाङमा त तपाईँको 50 रुपियाँ मात्र पर्छ क्या हजुर अनि तपाईँको फेरि व्यवस्थापन भएन हेर्नुहोस् न त्यति भाँचिन्छ हो तर त्यसरी गम्बुड लाएर व्यापार गर्न आउनुपर्छ है कर तिर्नु चाहिँ हामी एकदम तयार छौँ किनभने केही गरेपछि कर तिर्नुपर्छ होइन अब गाडी पनि त हेर्नु न कर तिरेपछि मजाले गुडाउनु पाइयो त्यसमा यहाँ पनि कर तिर्न हामी रेडी छौँ तर हामीलाई व्यवस्थापन हुनु पर्यो कर तिर्नु एकदम तयार छ हामीले तिर्नुपर्छ राज्यको नीति नियम अनुसार हामीले एकदम मान्नै पर्छ कि त्यो नमानिकन हुँदैन होइन उपाय छैन तर व्यवस्थापन चाहिँ हुनु पर्यो त्यति भाँचिन्छ गाडी भाँचेर हामी यता आएको हो तर यसको लागि व्यवस्थापन चाहिँ यहाँको स्थानीय सरकारले गर्दै हामी आभारी हुन्थ्यौँ भन्ने लाग्छ केही भुल्छु भने गल्ती हो भने त्यो त होइन यस्तो हुन्छ तपाईँले गल्ती गर्नु भएको छैन किन स्थानीय सरकारको चाहिँ आन्तरिक आम्दानी हो नि त यो त उहाँहरूले आम्दानीको स्रोत हो उहाँहरूले बजार व्यवस्थापन राम्रो गर्नुभयो भने त पहिलाको हकमा अहिले बेलबारी बजार अलिकति खच्किलो अवस्थामा छ किनकि अब एक व्यवस्थापन भएन दोस्रो कुरा बत्ती पनि आइभयो क्या यहाँ आउने कस्टमरले दिने कस्टमरहरू तपाईँले भने जस्तै बत्ती तिर्न हामी रेडी छौँ तर बस्ने हामीलाई झरी पर्दा घाम लाग्दा एउटा बस्ने ठाउँ चाहिँ व्यवस्थापन हुनु पर्यो अब यसरी गम्बुड लाएर चाहिँ व्यापार गर्न आउनु पर्दाखेरि अनि अब टाढाको व्यापारी त आउँदैन अब हामी गाउँघरको त नजिकको बाध्यता भएर आउनु परेको छ होइन लेटाङबाट आएको लेटाङबाट आउनुको है अब लेटाङ बजार मैले देखेँ व्यवस्थित रहेछ तपाईँको सब्जी बजार त अझ कति व्यवस्थित भने सबै टहरा बनाइएको लेटाङमा बगुर व्यवस्थापनको समितिको सचिव पनि हो म मैले त्यहाँको भिडियो बनाएको छु त्यहाँनिर पहिला त्यहाँ पनि फुड यस्तै तरिकाले बेचिन्थ्यो हामीले केही आवाजहरू उठाएपछि चाहिँ त्यो टहरा निर्माण भएको त्यहाँनिर तपाईँको अब टहरा जोडिँदैछ भने छिट्टै जोडिँदैछ प्लस हुँदैछ किनभने अब हामीले भन्दा व्यापारीले भन्दाखेरि स्थानीय सरकारले चासो दिने कुरा हो त्यसमा त्यो स्थानीय सरकारको सम्पत्ति जोडिने कुरा हो नि त त्यहाँको आम्दानी स्रोत जोडिने कुरा हो होइन हजुर त्यो भएको कारणले गर्दाखेरि हामीलाई पनि तपाईँको मैले लेटाङको हेरेको छु त्यो गोस लाइन एरियाको व्यवस्थित तरिकाले चाहिँ हप्तै दिनभरि मासु चाहिँ सप्लाई गर्ने मिलेर होइन अनि भैँसीको मासु शनिबार मङ्गलबार शुक्रबार त्यो गर्नुभएको छ जस्तो एउटा राम्रो कुरा हो नि त एउटा नगरपालिकाको पनि नाम रहने कुरा हुन्छ हेर्दाखेरि तपाईँको यो जति पनि भिडियो हेर्नुहुन्छ यति व्यवस्थित रहेछ भन्ने नगरपालिकाको नाम त अगाडि आउँछ नि त होइन नाम पनि रहन्छ किनभने अब जति व्यस्त गयो त्यति सहज भइगयो कस्टमरहरू आउँछ टाढो टाढो यहाँ तपाईँको गछिया धरान बलिया यता टाढो टाढो आउँछ होइन अनि यहाँ दमकसम्मको मान्छे आइपुग्छ यहाँदेखि यो खेल्ने खालको यो खालको अनि जति यहाँको सुविधा र सहुलियत र सहज यहाँको स्थानीय सरकारले गरिदियो भने बाटोमा मिलाइदियो भने मासु त्यसमा अलिकति हाइट उठाएर तपाईँको माटोले फिलिङ मात्रै गरिदियो भने पनि टडा बिस्तारी बनाउँदा पनि हुन्छ किनभने एकैचोटि एकैचोटि हामीले सबै कुरा हुनैपर्छ भन्नु पनि हाम्रो गलत हो तर जस बिस्तारै बिस्तारै कमसेकम उभिने ठाउँ चाहिँ हुनु पर्यो भन्ने हो हामीले सबै देख्न सक्नुहुन्छ यतापट्टि सबै यो बाटोको साइडमा यसरी बङ्गुरहरू राख्नु भएको छ सबैको माग त्यही छ कि हामी कर तिर्न रेडी छौँ बत्ती जति उठाउनुहुन्छ त्यो तिर्न रेडी छौँ कमसेकम हामीलाई उभिएर चाहिँ बजार गर्ने वातावरण मिलोस् भन्नुहुन्छ अन्त साथीहरू जति पनि यो देख्नुहुन्छ बोरामा यो सबै बङ्गुरको पाठाहरू भुना बुच्चा के भन्छ यो साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो यो बङ्गुरको बच्चाहरू पाउने पनि भिडियो बनाउनु होला भनेर साथीहरू यो चाहिँ बेलबारी बजारमा प्रशस्त पाइन्छ यतापट्टि पनि छ यी बङ्गुरको बच्चाहरू सबै बङ्गुरको बच्चाहरू नि होइन साथीहरू जति पनि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो बङ्गुरको बच्चा पाउने भिडियो पाउनु भनेर यो बेलबारी बजारमा आउनुभयो भने तपाईँहरूले अवश्य पनि पाउनु सक्नुहुन्छ यतापट्टि छ यी हाँसको कुराहरू ठुल्ठुलो साइजको हाँसको बच्चा छ कसरी गोटाइ हो 1000 रुपियाँ जोडी अनि यो सानो 250 रुपियाँ जोडी यो 800 जोडीको है यो चाहिँ 800 जोडीको यो चिनी हाँसको भएकोले गर्दा परेवा राख्नुपर्छ परेवा कसरी जोडी हो उड्ने परेवा हो नि उडाउनुको लागि पूजा गर्ने अनि कुखुराको भाले रहेछ 700 रुपियाँ किलो
यहाँ चाहिँ एउटा बजारको व्यवस्थापन कम भएकोले गर्दा तपाईँहरू यसरी बस्नु पर्यो अनि अन्डा राख्नुपर्छ अन्डा कसरी अन्डा 25 रुपियाँ गोटा कुखुराको लोकल अन्डा 25 रुपियाँ गोटा अनि यो पट्टाइको चाहिँ 500 रुपियाँ जोडीको 500 यो भाले लागेको अन्डा कि भाले नलागेको भाले लागेको भाले लागेको यो त उन्ने खालको परेवा आएका र यो जोडीको कसरी बेच्नु पर्यो यसलाई यो अब बेच्नुपर्छ 400 ले त्यस्तै हेरी 400 रुपियाँ यो मन्दिरमा उडाउनको लागि काम गर्छ हजुर यो सबै कुखुराहरू हो नि हजुरको यो कुखुरा चाहिँ कसरी किलो यो गोटा कि किलो कसरी हो अनि यो सानो चाहिँ हजुर जोडीको 700 यस्तो हिलो छ यो बजार जाने ठाउँ अन्त पुरै हिलोमा यसरी बस्ने ठाउँ नभएर कसरी किलो यो भाले 700 अनि सानो बच्चाहरू छ बच्चा चाहिँ कसरी 100 रुपियाँ चिनी हाँसको बच्चा कसरी हो त्यो 100 रुपियाँ 100 रुपियाँ कुखुरा यो सबै कुखुरा लाइनहरू नि सधैँ देख्न सक्नुहुन्छ अन्डा चेक गर्दै हुनुहुन्छ उहाँले कसरी गर्नुहुन्छ यो कसरी थाहा हुन्छ यसरी चेक गर्नु भन्नुहुन्छ रे यसो गरेको हेरेको यस्तो गर्दा कस्तो देखिन्छ आजभोलिको अन्डा त खै कति चेक गर्दा पनि घरमा लगेर पकाउँदा त सबै खोलिएको छ म त्यस्तो राम्रो छ भने कस्तो हुन्छ नराम्रो छ भने कस्तो हुन्छ दिदी राम्रो छ भने पहेँलो भित्र देखिन्छ नराम्रो छ भने राम्रो रहेछ है भाइ अनि नराम्रो छ भने नराम्रो छ भने घटेको हुन्छ ए तल घटेको हुन्छ कालो देखिन्छ अब एउटा निकाल्नु अनि हाँस राख्नुपर्छ कसरी गोटा दिदी हाँस यो 800 रुपियाँ गोटा चिनी हाँस चिनी हाँस 1000 रुपियाँ तपाईँलाई बस्ने ठाउँ भएर नि यस्तोमा बस्नु भएको छ यो सबै हिलो हिलो छ है यो राम्रो छ भाइ साथै देख्न सक्नुहुन्छ बेलबारी बजारमा यस्तो हिलो छ यहाँ बस्ने ठाउँ छैन साइडमा एकदम दुःखले बस्नु भएको छ यसरी हिलोमा म यतापट्टि आएँ यहाँ कलरको बङ्गुर देखेँ सोच्यो नि यहाँ राख्नु भएको छ बङ्गुरको बच्चाहरू बेच्नको लागि हजुरको आफ्नै सबै फर्मको हो नि फर्म चाहिँ फर्मकै हो खरिद बिक्री हो क्या ए खरिद गरेर अनि बिक्री गर्नुहुन्छ यहाँ कुन जातको छ सबै स्थानीय जात हो कि स्थानीय अब यतैतिर भने चाहिँ लोकल छ अनि फर्म भनेको चाहिँ अब उन्नत जातको मानिने छ यो होइन यो सेतो त उन्न जातको होला कालोहरू लोकल कालोहरू चाहिँ लोकल हो नि अनि यो सेतोलाई चाहिँ कति पर्छ सब्जी यो 7,000 देखि 8,000 पर्छ साइज हेरेर यसको त वेट पनि धेरै आउँछ अरे उन्न जातको त होइन वेट धेरै नै आउँछ 200 क्रस पनि भएको छ 200 किलोभन्दा क्रस पनि हुन्छ नि साथीहरू हजुरहरूले सोध्दै हुनुहुन्थ्यो मलाई बङ्गुरको चाहिँ बच्चाहरूको पनि भिडियो बनाउनु भनेर यो चाहिँ बेलबारी बजारमा एकदम प्रशस्त पाइँदो रहेछ यहाँ कन्ट्याक्ट गर्नु होला प्रसार भएपछि स्थानीय बजार नै ठुलो हुने हो यहाँ त बाटो पनि सहज छ तपाईँको बजार सँगै बाटो छ होइन हाइवेसँगै जोडिएको छ यहाँबाट किनेर काँक्राटादेखि काठमाडौँसम्म पुऱ्याउन सकिन्छ यातायातको सहज छ साथीहरू देख्न सक्नुहुन्छ लाग्छ भन्ने जानकारी पनि जाओस् न त्यही त साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ स्थानीय जातको र उन्नत जातका बङ्गुरका पाठाहरू पनि छन् हजुरहरू यदि कसैलाई चाहिन्छ भने हरेक हप्ताको सोमबार बिहान करिब 6-7 बजीदेखि कति बजीसम्म लाग्छ यहाँ 10 बजीसम्म बिहान 4 बजीदेखि नै भनौँ न बिहान 4 बजीदेखि नै सुरु हुन्छ नि 10 बजीसम्म लगभग यहाँ बजार लाग्छ 7-8 घन्टा चाहिँ बजार लाग्छ है हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि साथीहरू म जाँदैछु राँगा भैँसी बजार तर अब त्यहाँ पुग्ने कसरी बाटो पुरै यस्तो हिलो छ धेरैजनाको गुनासो बेलबारी बजारमा चाहिँ यस्तो यस्तो भयो भनेर मेर्सी साथीहरू अब हिलोमा कस्तै ओर्दै भिज्दै ओर्दै म जाँदैछु साथी देख्न सक्नुहुन्छ यो चाहिँ राँगा भैँसी गाई गोरु बजार
तर यहाँको अवस्था चाहिँ एकदम दयनीय छ। यस्तो हिलोमा चाहिँ बजार लगाउनु पर्ने अवस्था छ। कमसेकम यहाँ खरिद बिक्री भए बापत जति पनि कर उठाइ छ त्यसको चाहिँ सदुपयोग भएदेखि बजार स्तरीय हुन्थ्यो होला। बजार गर्न आउनेहरू आरामले आउनु सक्नुहुन्थ्यो होला। त्यहाँसम्म चाहिँ यस्तो हिलोमा चाहिँ बजार लगाउनु पर्ने अवस्था छ यहाँको। यो चाहिँ एउटा सुधार गर्नुपर्ने मैले देखेँ। साथै देख्न सक्छु यहाँ एकदम बसुर भैँसी छ यहाँ। यसको दाम म पक्कै सोधिहाल्छु। हजुर यसको दाम कति राख्नु भएको छ? यसको दाम 95,000। दुध दिँदै गरेको हो कि थारो हो? थारो। अब यो नब्याउने भएपछि हजुर नब्याउने भएपछि बेच्नु पर्यो। त्यसको लागि सस्तो आयो होइन? नभए त दुध दिने हो भने त 1.5 2 भन्दा घटीमा आउँदैन थियो। दुध दिने भयो त 1.5 लिनै पर्थ्यो। तर त्यही त मलाई यहाँ मन नपरेको म धेरै बजारहरू घुम्छु कि यहाँको चाहिँ व्यवस्थापनको एकदम कमी रहेछ। यस्तो हिलोहरूमा यति सानो पानीमा यस्तो अवस्था छ भनेपछि यो चाहिँ अलिकति पक्कै पनि सोच्नुपर्ने रहेछ यहाँको स्थानीय सरकारले पनि। साथै त्यस्तै यतापट्टि पनि छन् यी भैँसीहरू राँगाहरू। यता पनि मैले दाम सोध्न चाहेँ। यहाँ बाँध्नु भएको छ धनीहरू हुन्न। भाइ के छ, के ल्याउनु भएको? पाडापाडी ल्याउनु के ल्याउनु? आज पाडापाडी? हजुर। ए भैँसी छैन पाडापाडी छ? भैँसी पनि छ। कुन हो देखाउनु नि त, लु दाम भन्नु। यो भैँसी त यो बसेको भैँसी? अनि दाम कति राख्नु भएको छ यसको? दाम यसको 80,000 राखेको छ। 80,000 राख्नु भएको छ? हजुर। अनि पाडा भनेको यो पाडी हो, त्यसको दाम? यसको 25,000। 25,000। यो भैँसीको पाडी 25,000मा आयो है? हजुर। अनि यो 80,000। यो दुध दिने हो कि थारो? थारो हो। थारो हो। हजुर। अनि यहाँ चाहिँ अलिकति अब एकदम हिलो काँचो रहेछ बजार यति सानो पानीमा। अब के गर्नु हो, अब हिलो कादो भए पनि हामीले आउनै पर्यो। यता पनि छ यहाँ यी भैँसी। लगभग यो बजारमा चाहिँ जति पनि भैँसीहरू आउँछ सबै थारो नै आउँछ प्राय। दुध दिने भैँसीहरू गाउँबाट बिक्री हुन्छ। दुध दिने गाउँघरबाट बिक्री हुन्छ होइन? कहिले आउँछ एउटा आउँछ। यता गोरुहरू छ। गाईहरू मात्रै आउँदैन। अहिले गाईहरू आउँछ? गाईहरू छ। अनि हजुरले के लिएर आउनु भएको छ आज? मैले यो गाई र बाछा ल्याएको छु। यो गाई अनि यो बाछा दुध दिँदै गरेको हो कि थाकेको? ब्याउँछ? ल्याउँछ घरमा भएपछि ल्याउँछ। घरमा भएपछि कति राख्नु भएको छ यो गाईको दाम? यो गाईको 12,000, यसको 6,000। तर यहाँको अवस्था चाहिँ एकदम दयनीय रहेछ है। यस्तो चाहिँ अब यो बाटो यस्तो छ। बाटो यस्तो छ, अब एकदम हाइवेको छेउमै भएको सहज बजारको अवस्था यस्तो छ। यो स्थिति चाहिँ यस्तो छ। यहाँ कर उठाइन्छ पक्कै पनि? कर उठाइन्छ किनबेच हुँदा। तर कर चाहिँ कहाँ जान्छ? यहाँको लागि खर्च भएन? यहाँको लागि खर्च भएको यो यस्तो हुँदैन थियो है? हुन्थ्यो त। हजुर हजुर। यस्तो हिलो गड्डा छ भन्नको यहाँको लाटा सिधा मान्छे छन् र बुझ्ने छन् र त्यही त गम्बुट लाएर आउनुपर्ने अवस्था रहेछ नि यहाँ त। पुरा यो बाटो यस्तो छ। यस्तो छ अवस्था। साथै देख्न सक्नुहुन्छ यहाँनिर यी दुध दिने गाई पनि राख्नु भएको छ। दुने गाई कति राख्नु भएको छ यसको दाम? 25,000। दुध दिँदै गरेको गाई हो नि? ए अगाडिपट्टिको त बाछो हो? एउटा परको काल हो? ए 25,000 भन्नुभयो। अब भर्ना भएको छ कि छैन गाई? भर्ना भएको छैन, त्यही भएर बेच्न आँट्नु हो क्या? भर्ना नभर होइन, मेरो चाहिँ घरमा 2टा ब्याउने छ। ए 2टा ब्याउने भएर? एउटा ब्याउने छ। ए धेर भयो, धेर भयो, झरी भयो, धेर भयो होइन? अब एक्लै छु, नानीहरू पढ्न जान्छ। ए हजुर हजुर। हो त, धेरै पनि पाल्न सकिँदैन। यतापट्टि भर्खर बिहाको ल्याउनु भएको छ। यो चाहिँ कसको हजुर? कति राख्नु भएको छ यसको दाम? 55,000। यसको बाछी कुन हो? बसेको। ए कति दिन्छ दुध यसले? 5 लिटर छ। 2 साका 5 लिटर लोकल गाई। किन्न आयो भने 2-4 पैसा तलमाथि पक्कै हुन्छ होला। भाडा त हेर्दिनै पर्यो। लोकल गाई हो नि? साथै देख्न सक्नुहुन्छ लोकल गाई यहाँ। यसको बाछी यहाँ यसरी बाछो कि बाछी? बाछो कि बाछी हो? बर हो। यो गाईको बर यहाँनिर बसेको छ। यसको दाम 55,000 रुपियाँ राख्नु भएको छ। त्यसमा पनि किन्न आउँदा तलमाथि पक्कै हुन्छ भन्नुभएको छ।
थोरै हेर्छु भन्नुभएको छ। तर यो बेलबारी बजार हरेक हप्ताको सोमबार लाग्ने बजार गाई भैँसी राँगा बाख्रा हाँस कुखुरा बङ्गुर जे पनि हजुरहरूलाई चाहिन्छ यो बेलबारी बजारमा आउनु सक्नुहुन्छ। 55 भनेको गाई मैले 41 मा बेचिदिएँ। मेरो नाउँमा कहाँ गएर उजुरी हाल्छ नि हाल्नु तपाईँको मिता। मैले बेचिदिएँ। मितालाई फाइदा गराए पनि नोक्सान गराए पनि मैले गराएँ होइन। पनि गरे मेरो नाममा उजुरी हाल्छ भने हाल्नु। 41 मा बेच्नुभयो। 41 मा बेचिदिएन। साथीहरू भर्खर 55 हुनुहुन्थ्यो गाईले 41 मा बिक्री भयो। मिताले हेरिदिने अरे अब अर्को साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर दुनो गाई चाहिँ बाछो कि बाछी हो? बाछीले दुध खाँदैछ। कति भयो बिहाको? 15 दिन भयो। कति राख्नु भएको छ दाम? 35,000 है। साथीहरू देख्न सक्नुहुन्छ यो 35,000 को गाई यहाँ बाछीले दुध खाँदैछ। कति दिन्छ दुध चाहिँ बिहान बेलुका? 4 किलो। बिहान बेलुका 4 किलो। साथीहरू लोकल गाई एउटा घरमा पाल्नलाई चिटिक्क परेको गाई चाहिँ लोकल गाई बिहान बेलुकाको 4 लिटर दुध दिने गाई बाछी साथमा भएको 35,000 दाम राख्नु भएको छ। यो चाहिँ बेलबारी बजारमा हरेक हप्ताको सोमबार लाग्ने बेलबारी बजार। हजुरहरूलाई यहाँ गाई भैँसी बाख्रा बङ्गुर हाँस कुखुरा चाहिन्छ भने बेलबारी बजारमा चाहिँ आउनु सक्नुहुन्छ। यतापट्टि हाम्रो दाजुले चाहिँ यहाँ गोरु लिएर बस्नु भएको छ। गोरु नै हुनु पऱ्यो नि त यिनीहरूलाई होइन। अब गोरु हुन आँटे होइन। कति राख्नु भएको छ जोडीको? 35,000। दाउन सुरु गर्नुभएको छैन? बेला हुँदैछ भर्खर। जोडीको 35,000 राख्नु भएको छ है। त्यसमा किन्न आयो भने तलमाथि पक्कै हुन्छ। 150 त गर्नै पऱ्यो नि होइन। तर बजार लाग्ने ठाउँ चाहिँ एकदम यस्तो अवस्था रहेछ है। सानो बाछाहरू त्यस्तो अवस्थामा बस्नु परेको छ। यो चाहिँ बजार व्यवस्थापन समितिले सोच्नुपर्ने कुरा हो। देख्न सक्नुहुन्छ यति भर्खर बिहाको यो गाईहरूको बच्चाहरू चाहिँ यसरी हिलोमा उभिनुपर्ने अवस्था छ। बिचरा यिनीहरू बस्छु भन्दा पनि बस्ने ठाउँ छैन। यस्तो हिलो छ। कसको हजुर यो गोरु चाहिँ तपाईँको? कति राख्नु भएको छ दाम? 40,000। दाउन सुरु गर्नुभएको छैन? बेला हुँदैछ अब भर्खर। तर यहाँ एकदम दयनीय अवस्था रहेछ। मैले बाँकी बजार हेर्दा पनि हेर्नु न भर्खर बिहाको गाईहरू हेर्नु न त्यसरी अब सँगैको बच्चाहरू हिलामा बस्नु परेको छ। बस्छु भन्दा पनि बस्ने ठाउँ छैन। दाजु जोडीको गोरुको दाम कति राख्नु भएको छ? 45। दाउन सुरु गरे हो नि? जोतेको गोरु। साथीहरू देख्न सक्नुहुन्छ बेलबारी बजारमा जोत्दै गरेका गोरुहरू जोडी गोरु 45,000 मा यसरी बेच्न राख्नु भएको छ। यो चाहिँ बेलबारी बजारमा हो। साथै हुन्छ यतापट्टि गोरुहरू छन् भने जस्तै गोरुहरू बाछाहरू यस्तै गाईहरू। तर त्यही हो मैले अघि पनि भने बजारको चाहिँ एउटा सानो सिमसिमे पानी पर्दा हिलो अवस्था छ। बाछो बाछी के हो यहाँ दुध चुसिरहेको छ। यतापट्टि एउटा ठुलो गाई छ। यसको दाम सोधेँ मैले। यो गाईको दाम कति राख्नु भएको छ? यो 1,30,000। कति देख्न सक्नुहुन्छ 1,30,000 को गाई छ। यहाँ इन्सुरेन्स गरेको गाई होलिस्टाइन कलरको गाई बेलबारी बजारमा। साथै देख्न सक्नुहुन्छ यस्तो अवस्था छ गाई गोरु बजारको। पुरै हिलो छ। यो गाईको सानो बच्चाहरू छ बाछा बाछी भने तिनीहरू लडेर बस्ने ठाउँ पनि छैन। यस्तो अवस्था छ देख्न सक्नुहुन्छ पुरै हिलो। ओहो दाजु गोरुको दाम कति राख्नु भएको छ जोडीको? यसमा त धेर पर्दैन 1,30,000 मात्रै पर्छ। 1,30,000 मा एक जोडी गोरु आयो। जोडी गोरु आयो। ट्र्याक्टर जस्तै तान्ने गोरु। यो हेर्नु त गोरु कस्तो छ। त्यही भएर त सोधेँ मैले। हेर्नुपर्छ नि त। यस्तो जोड्दैन त म जस्तो ज्यान भगाउनुपर्छ। यसले नामले लागेकोले काम गर्दैन। काम गर्छ। यसले किन मारी पठाउँछ? हली आउँदैन घरमा गोरु मात्रै आउँछ। उतापट्टि गाई राख्नु भएको छ। गाईको दाम चाहिँ कति हो त्यसको? धनी नै थर कामदै गरेको देख्छु म त। दुईटा उस्तै छन्। दुईटा तपाईँका हुन् न? त्यो पनि यो पनि यो दुध दुधै गरेको हो कि अब नदिने हो? दिइसक्यो जति दिनु। तर गाई पनि विशाल साइजको रहेछ नि त। 75 भन्नुभयो जोडीको कि एउटा भन्नु एउटाको 75 भन्नुभयो नि। अनि त्यसको चाहिँ त्यही हो। जोडी दाम यहाँको चाहिँ अवस्था गम्बुड लाएर व्यापार गरेर आउनु पर्ने रहेछ होइन? बजार साह्रै व्यवस्था छ। धुलो उड्दैन। यहाँ धुलो उड्दैन। घरमा जाँदा झन्डै बुढीले चिन्दैन हो। त्यो त साथै देख्न सक्नुहुन्छ
यस्तो अवस्था छ बेलबारी बजारको यो सानो सिमसिमे पानीमा यसपालि त्यसै पनि पानी परेन भर्खरै अलिअलि सिमसिम परेको पानीमा यस्तो अवस्था छ यस्तो अवस्थामा चाहिँ व्यापार गर्न आउनुपर्छ साथीहरू साँच्चै भन्नु भने मोरङको ठुलो बजार हो यो सबै थोक पाउने बजार यो बजारको अवस्था यस्तो छ हजुरले गाई ल्याउनु पर्छ दुध दिँदै गरेको गाई हो अहिले दिएको छैन खारो हो ए कति राख्नु भएको छ दाम यसो 60,000 पल्लो पनि हजुरकै हो तिनटै हो त्यसको पनि त्यस्तै होला दाम त्यसो भने त्यसको दाम पनि त्यस्तै हो कि ए यो पनि पल्लो पनि थारो नै हो ए कोरली हो त्यो साथीहरू देख्न सक्नुहुन्छ कोरली गाई यहाँनिर यस्तो भयङ्कर साइजको गाई छ यसको दाम 55,000 भन्नुभयो नि 55,000 राख्नु भएको छ यो चाहिँ बेलबारी बजारमा हो हरेक हप्ताको सोमबार लाग्ने बजार अब म यहाँ फसे जस्तो छु अब यहाँबाट निक्लिने ठाउँ पनि हिलो छ देख्न सक्नुहुन्छ अवस्था बेलबारी बजारको पक्कै पनि भिडियो हेरेपछि कमेन्ट गर्नु होला प्रतिक्रिया दिनु होला यहाँको बजार कस्तो हुनुपर्ने भनेर साथीहरू बहुत मुस्किलले भिडियो बनाउँदैछु म हिँड्ने ठाउँ छैन पुरै किचड छ देख्न सक्नुहुन्छ वस्तुहरू आएका छन् टन्नै गाई गोरु आएका छन् बाख्रा बोका गाई भुसी राँगा सुँगुर कुखुरा हाँस कुखुराको अन्डाहरू सबै थोक पाइने साँच्चै भन्नु भने मोरङ जिल्लाकै एउटा ठुलो बजार भन्नुपर्छ यसलाई तर यहाँको अवस्था यस्तो छ घुम्न सक्ने अवस्था छैन साथीहरू तपाईँलाई यो बेलबारी बजारको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा एक लाइक सेयर र सब्सक्राइब अवश्य गर्नु होला यस्तै भिडियोहरू ल्याउने बाचासहित आजको भिडियोलाई बिदा गर्न चाहेँ र कमेन्टमा सबैजनाले बजारको व्यवस्थापन कस्तो लाग्यो त्यसको बारेमा पनि भन्नुहोला किनभने मलाई चाहिँ यहाँको बजारको व्यवस्थापन एकदम दहनीय लाग्यो कृपया सबैले आफ्नो राय सल्लाह सुझाव राखिदिनु होला थ्याङ्क यू फर वाचिङ